धेरै एक्सपेक्टेसन गरेको छ पिपलले. त्यतिमा थोरै सायद प्रदेशमा बनेको गभर्मेन्टले पनि सेन्ट्रलबाट धेरै नै उ गर्छ. त्यसैले गर्दाखेरि त्यसलाई मध्यनजर राखेर तपाईँलाई यतातिर आफ्नो काम पनि गर्नु छ, किनभने बजेट त छुट्याइसकेको छ यो काम गर्नको लागि. भने अर्कोतर्फ तपाईँहरूले चाहिँ यो स्ट्रक्चरल चेन्जेस र यो ट्रान्जिसनलाई चाहिँ लजिकल एन्डमा पुर्याउनु पनि त्यतिको दायित्व छ. त्यसले गर्दाखेरि त्यसमा काम गर्नुहोस्. अर्को एउटा महत्त्वपूर्ण के भन्दाखेरि, अब चुनाव सकिसकेको छ, नयाँ गभर्मेन्ट बनिए भने त तर्कमा छ, तर यो होइन कि हामी केयर टेकर गभर्मेन्ट चाहिँ होइन है. म जबसम्म प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, वेयर अफ केयर टेकर गभर्मेन्ट, हामीमाथि एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी.